तपाईँले देशको माया गर्नुपर्छ। म तपाईँको त्यो महोत्तरीको त्यो त्यो सामसी भन्ने बोर्डरमा जाँदाखेरि भारतीय एसएसबीले तपाईँको हात हतियार चाहिँ धेरै आए, तपाईँको हामीले त्यहाँनिर तपाईँको त्यो जुन तपाईँको त्यो पिलरभन्दा अगाडि 10 फिट अगाडि मैले 10 वटा झन्डा गाडे, हाम्रो टिमले 10 वटा झन्डा गाडे, उनीहरूले हामीलाई गोली बन्दुक देखाएर तर्साउनु लागे। मैले भने हेर भाइ हामी भाइ सिधा छातीमा हान, नत्र नत्र तेरै त्यही हतियार खोसेर म तेरो तलै हानिदिन्छु भनेर 10 फिट अगाडि 10 वटा झन्डा गाडेर हाम्रो टिम हिजो वीरगन्जमा पनि आयौँ। बृन्दवासी तपाईँको बृन्दवासी गाउँपालिकामा हस्, धन्यवाद। तिनै बेला आएको छ, सक्नेले बल दिउँ, नसक्नेले आवाज दिउँ, अझ बढी सकिन्छ भने आवश्यक परे बलिदान दिन हामी तयार हुने बेला आएको छ। हाम्री नेपाल आमाको छातीमा अर्कै एउटा शासकले बुट बजार्दा हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। हामीलाई त अब लाज लाग्नुपर्ने बेला भइसकेको छ। हाम्रो नेतृत्वले राष्ट्रियताको सवालमा बोल्दैन, अब तपाईँ हामी बोल्नुपर्छ। नेपाल आमालाई बचाउनुपर्छ। हाम्री आमाको छातीमा कसैले बुट बचार्दा पनि हामी बोल्न सकेनौँ भने हामी प्रतिको हाम्रा वीर गोर्खाहरूले जोगाएको वीरताको एउटा गाथा अब अन्त्य हुनेछ। तसर्थ अब देशलाई केही दिनको निमित्त, अब देशलाई जोगाउनको निमित्त, अब देशको अस्तित्व जोगाउनको निमित्त सम्पूर्ण नेपाली जनताहरू अब एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। हामीले पहिल्यैदेखि घोषणा गरिसकेका छौँ, आजैबाट भारतीय दूतावास अगाडि आमरण अनसनमा बस्दैछु। यसमा सम्पूर्ण नेपाली जनताहरूको साथ सहयोग र समर्थनको म अपेक्षा पनि गरेको छु। इन्डियासँग झुक्दैनौ, भ्रष्टाचार मुर्दाबाद। अब आउनुहोस् सडकमा, यो समय आएको छ राष्ट्र बचाउने। अब यो राष्ट्र यो दुई तिहाई सरकारले बचाउँदैन, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। राष्ट्र र राष्ट्रता राष्ट्र भूमि मिचिँदै गर्दाखेरि आज नेपाली जनताले नै बचाउनु परेको छ। कर पनि हामी तिरौँ, दुःख पनि हामी पाऊ, 80 लाख युवा खाडी मुलुक पनि हामी जाउँ, रेमिटेन्स पठाएर देश पनि हामी ढाकौँ, रङ्गशाला पनि हामी बनाऊ, अस्पताल पनि हामी बनाऊ, सडक पनि हामी बनाऊ, दुखी पीडितको उद्धार पनि हामी गरौँ। म चाहिँ ताम्राका टाइम टाइममा मेन पावर जान्छु, टाइम टाइममा हस्पिटल जान्छु। हिजो बोर्डर पुगेर आएँ, त्यो इन्डियन आर्मीसँग लडेर आएँ। नरेन्द्र मोदीजीको भनिदिनु भनेको छु, पानी मागो के हामीसँग थुप्रै पानी छ, अलिकति दिन्छौँ। पानी मागो के पानी देङ्गे, नेपालका भूमि मागो के खुकुरी से चिर देङ्गे भनेर आएको छु त्यसलाई तेह्र सीमा। त्यसैले राष्ट्र त्यसैले देशलाई बचाउने भनेको सीमाकनले हो, देशलाई बचाउने भनेको नागरिकता नै हो। यो दुईटा गम्भीर विषयमा अब हामी नेपाली जनता बोल्नुपर्छ कि बोल्नु पर्दैन? यो दुई तिहाई सरकारको यत्रो सभासद हामीले पाल्नु, भत्ता दिनु, सत्ता दिनु, लन्डन अमेरिका सिङ्गापुरमा ट्रिटमेन्ट गराउनु, घुम्न पठाउनु, कसको पैसाले हो? त्यसैले अब हामी सबै नेपाली जनता सडकमा उठ्नुपर्छ। कोही बाइकर लालसँग नेपाली जनता डराउँदैन। नेपाली जनता नै नेपाल हो, नेपाली जनता नै राष्ट्रपति हो, नेपाली जनता नै प्रधानमन्त्री हो। हेर्न सक्नुहुन्छ देशमा विकास नहुँदाखेरि आज ट्राफिक प्रहरीहरू 18 घन्टासम्म उभिएर काम गर्नु परेको छ। आज प्रहरी साथीहरू बाटो बाटोमा उभिएर बस्नु परिरहेको छ। दुबईमा गएर हेर्न जानुहोस्, विकसित देशमा कोही पनि बाटोमा हुँदैन, त्यहाँ सिस्टम हुन्छ, क्यामेरा राखेको हुन्छ, मर्सरिज गाडीमा पुलिस प्रशासन घुम्छ, त्यहाँको सिस्टमले कन्ट्रोल गर्छ। आज हाम्रा सत्तामा बसेका नेताहरू कतिका योग्यता छन्, कति पढेका छन्, के छ उहाँको विज्ञता, तपाईँले यो खोज्न सक्नुपर्छ। हामीले मरी मेटेर गाडी चलाएर भारी बोकेर दुःख गरेर 80 डिग्रीको घाममा मरे मेटेर तिरेको करको यही हो वा सत्तामा बसेर नाना थरी भाषण दिएर हिँड्ने? यो देश बिग्रिनेको कारण भनेको यो पुष्पकमल दाहालजी हो, यो मान्छेले गरेर नेपाल बिग्रेको हो। किन भन्दाखेरि
दस वर्ष जनयुद्ध 1,00,000 मान्छे गायब 17,000 मान्छेको मृत्यु अरबको क्षति बम विस्फोट यो गराउने मान्छे को आज सत्तामा बसेर आफ्ना ज्वाइँ आफ्ना घरबेटीबालाई ठेकेदार दिने आफ्ना छोरीलाई मेयर बनाउने चितवनमा मान्छे मार्ने गुन्डागर्दी गर्ने यो गुन्डागर्दी आतङ्ककारी जङ्गलमा चल्छ बाबु पुष्पकमल दाजु यहाँ चल्दैन जनता सबै उठिसके तपाईँका वाइसएल कार्यकर्तालाई कसैले पनि मान्दैन पुलिस प्रशासनलाई मान्ने हो हामीले कानुनलाई मान्ने हो त्यसैले अब कुनै पनि नेता भनौँदाहरूले घमण्ड नगरे पनि हुन्छ यो दुई तिहाईको सरकारले सीमाङ्कनको विषयमा मुखमा पट्टी लगाएर किन बसिरहेछ मलाई अचम्म लाग्छ यार इन्डियाको रिमोटबाट चलेको भनेर खबर आउँदै हो कि क्या हो जस्तो लागिरहेछ त्यसैले यो मातृभूमिको रक्षा अब नेपाली जनताले गर्नुपर्छ दसैँ तिहार मान्दै गरौँला मातृभूमि पहिला बचाऊ आउनुहोस् दिनभर जनता मातृभूमि बचे संस्कृति हिमाल पहाड तराई कोही छैन पराई दुनियाँ दिवाना हाम्रो धर्म संस्कृति बच्छ मातृभूमि बोर्डर मिचिँदै जाँदैछ भोलि काठमाडौँसम्म आइपुग्छ भोलि हामी क्या धोती लगाएर हिँड्ने नेपाली ढाका टोपी लगाएर हातमा खुकुरी लिएर जय गोर्खाली भनेर हामी बोर्डरमा जानको लागि पनि तयार छौँ त्यसै गरी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यो हामी कुनै पार्टीबाट आएको छैन स्वच्छ नेपाली नागरिक हो अबको केही समयमा हामी इन्डियन एम्बेसी पनि गइरहेका छौँ त्यहाँ तपाईँहरूले शान्तिपूर्वक आन्दोलन गरिदिनु होला त्यहाँ ढुङ्गाबाजीहरू गर्ने पुलिस प्रशासनलाई अप्ठ्यारो पुग्ने काम विनम्र अनुरोध गर्दछु कसैले पनि नगरिदिनु होला।